नेपालमा चाहिँ अब फेरि कामै नगरेको बानी क्या तपाईँको कहिले कामै गरिएन अनि यहाँनिर आएपछि चाहिँ गाह्रो हुन्छ रहेछ एकैचोटि बच्चाबच्चीहरूलाई खेल्नको लागि त्यो ठाउँहरू पनि राखिदिएछ क्या अनि पार्कहरू पनि यति सफा राखिदिन्छ कि अनि यो चाहिँ हाम्रो होस्टेलको ऐना हो यहाँनिर चाहिँ ऐना सैना हेर्नको लागि पर्फेक्ट छ यो चाहिँ पेपे हो क्या भोलिपर्सि आइफोन लिने भनेको मैले यहीँबाट हो सबजनालाई स्वागत छ मेरो आजको भ्लगमा वेलकम ब्याक टु माई न्यू भ्लग सबजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अहिले चाहिँ यहाँ कति बज्दैछ भने बिहानको तपाईँको 8 बज्न लाग्दैछ अनि यो चाहिँ हाम्रो होस्टेलको ऐना हो यहाँनिर चाहिँ ऐना सैना हेर्नको लागि पर्फेक्ट छ अनि साथी पनि आइसक्यो अब चाहिँ हामी कलेज जानुपर्छ अरू चाहिँ गइसक्यो अनि हामी चाहिँ गाडी छैन क्या अमृत जाने होइन आउँदै आउँदै गर नि त त्यो साथीहरू चाहिँ रेडी हुँदैछन् हामी चाहिँ निस्किसक्यौँ क्या बिहानको कति बज्दैछ भन्दाखेरि 8 बजिसक्यो हाम्रो कलेज चाहिँ कति बजीबाट सुरु हुन्छ भन्दाखेरि तपाईँको ठ्याक्कै 9 बजीबाट सुरु हुन्छ 9 बजीबाट चाहिँ 12 बजी र 15 मिनटसम्म त्यस्तैको हाराहारीमा हुन्छ क्या ठ्याक्क 12-15सम्म पढाउँछ अनि त्यसपछि छोडिदिन्छ क्या अनि सबजना आफ्नो काममा अनि आज चाहिँ फेरि यस्तो तनावको कुरा चाहिँ के भन्दाखेरि आज चाहिँ मेरो फेरि सफा गर्ने पालो मेरो छ क्या अनि भ्याक्युम क्लिनर हान्नुपर्छ कसैले टेबल पुस्नुपर्छ कुर्सी मिलाउनुपर्छ फोहोरहरू उठाउनुपर्छ फेरि आज म इन्टरभ्यूको लागि पनि जानुपर्ने छ क्या कामको इन्टरभ्यूको लागि पनि जानुपर्ने छ यहाँ मात्तो हान्न लागेको यहाँ मात्तो पनि यस्तो गाह्रो छ कि लास्ट गाह्रो क्या यहाँनिरको बेन्तो र यहाँ मात्तो भन्दो रहेछ होइन अनि बेन्तो पनि गाह्रो छ यहाँ मात्तो पनि गाह्रो छ क्या दुवै गाह्रो छ काम चाहिँ गर्ने चाहिँ के पैसा चाहिएको छ होइन जसरी भए पनि अब ऋण त तिर्नु सक्छ नि साथीभाइहरू के गर्नु यार 15 लाख रुपियाँ ऋण बोकेर आएको है अनि अब गाह्रो क्या काम नगरी पनि नहुने अनि नेपालमा चाहिँ अब फेरि कामै नगरेको बानी क्या तपाईँको कहिले कामै गरिएन सधैँ खाने सुत्ने बरु बाइक चलाएर हातमा ठेलाउँथ्यो तर काम कहिले गरिएदैन है अनि त्यो अनि यहाँनिर आएपछि चाहिँ गाह्रो हुन्छ रहेछ एकैचोटि हेभी काम गर्नु पर्दाखेरि गाह्रो त भइहाल्दो रहेछ होइन 15 लाख रुपियाँ ऋण बोकेर आइयो यार अनि अब के गर्ने त होइन अप्सनै छैन क्या कि मर कि मार भन्ने त्यस्तो सिचुएसनमा छौँ क्या अहिले हामी ठ्याक्कै त्यही सिचुएसनमा छौँ क्या तपाईँले पैसा भन्नुहुन्छ त्यो पैसा कमाउनलाई एकदम थर्ड क्लासको काम गर्नुपर्छ होइन अनि मात्र कमाइन्छ सानोतिनो काम गरेर हुँदैन मार्टतिर फ्यामिली मार्टहरू काम गरेर नि हुन्छ नि पैसा भन्नुहुन्छ होला यस्तो काम गरेर पैसै हुँदैन 70-80 हजारभन्दा आउँदैन त्यति पैसाले के गर्ने होइन अनि 2-3वटा काम गर्नै पर्छ ज्यान चाहिँ लास्टै घोटिन्छ ढुक्कुर मान्छेको अगाडि पनि क्या डराएकै छैन डराउँदैन यार ढुक्कुर चरा यार नेपालको चराहरू त भाग्छ किनकि यहाँको मान्छेले कहिले पनि ढुक्कुर सुकुर केही चराचुरुङ्गीहरू मार्दैन क्या अनि त्यही भएर चराचुरुङ्गीहरू पनि डराउँदैन जस्तो लाग्यो अनि नेपालमा भयो त गुलेलले हानेर लखटेर ढुङ्गाले हानेर भयो नि जसरी भयो नि मारिसक्छ यतिखेरसम्म होइन मासु लास्टै मिठो हुन्छ भन्दै मार्छ अनि त्यही हो साथीभाइहरू भनौँ न धेरै कुरा फरक छ नेपाल र जापानमा अनि साथीभाइहरू हामी चाहिँ अहिले यहाँ कहाँ छौँ भन्दाखेरि पार्कमा छौँ यो चाहिँ हाम्रो होस्टेलबाट के अरे स्टेसन जाने बाटोमा पर्छ क्या होस्टेल र स्टेसनको बिचमा छ पार्क अनि त्यही भएर सधैँ हामी यही पार्कबाट हिँड्नुपर्छ क्या अनि स्टेसन आउनुलाई हामीलाई किन होइन 7-8 मिनट 8 मिनट जति लाग्दो रहेछ पार्क यस्तो राम्रो छ कि साथीभाइहरू यो पार्क होइन पुरै यति खतरा छ यार लास्टै खतरा क्या यहाँ बच्चाबच्चीहरूलाई खेल्नको लागि त्यो ठाउँहरू पनि राखिदिएछ क्या अनि पार्कहरू पनि यति सफा राखिदिन्छ कि यति सफा राख्छ यहाँको मान्छे लास्टै मेच्योर क्या एकदम इन्टेलिजेन्टहरू क्या यहाँ अनि हाम्रो स्टेसन चाहिँ उता अगाडि हो कि यही हो क्या ट्रेन चाहिँ अनि अब चाहिँ हामी एक चढेर जानुपर्छ त्यो सिट पाए चाहिँ आनन्द हुन्छ साथीभाइहरू यता बस्छ राजा हो त्यो साथीभाइहरू स्टेच्यु है त हाम्रो स्टेसन आइसकेपछि सधैँ डर लाग्ने चाहिँ के हो भन्दाखेरि गोजी छाम्नुपर्छ अनि गोजीमा चाहिँ टिकट छ कि छैन भनेर सबभन्दा अगाडि नै डर लाग्ने चाहिँ त्यही कुरा हुन्छ क्या अनि टिकट रहेछ भने चाहिँ आनन्द आएको या भन्ने टाइपको हुन्छ होइन टिकट छैन भने चाहिँ ओहो तनाव हुन्छ क्या बिना टिकट चाहिँ हामी यहाँबाट छिर्नै पाउँदैनौँ क्या यहाँ अगाडि तपाईँको यता अगाडिबाट हामी छिर्नै पाउँदैनौँ क्या यहाँनिर रोकिदिन्छ अनि त्यही भएर झ्याउ हुन्छ क्या यस्तो रोक्ने हो क्या र क्रस गरेपछि जान मिलेन यहाँबाट चुवाट्टा हालिदिने बस त्यहाँ क्रस देखायो भने हामी जान मिल्दैन क्या उतै साइडमा छ क्या पुलिस अनि त्यहीँबाट आएर समातिहाल्छ होइन किन रिक्स लिने होइन लिफ्ट चढ्नको लागि लाइन छ क्या यहाँनिर चाहिँ ठ्याक्क यहाँ एकछिन लाइन बसौँ होइन जाउँ हिँडेर जाउँ यहाँ लिफ्ट त ठ्याक्कै आइपुगेको थियो यार अटिन्थ्यो होला अट्न त है तर सबजना जाउँ भन्न थाल्यो त्यही भएर हिँड्यौँ किन हाँस्दै हुनुहुन्छ त यो चाहिँ पेपे हो क्या भोलिपर्सि आइफोन लिने भनेको मैले यहीँबाट हो अनि यहाँनिर चाहिँ इन्स्टलमेन्टको लागि हुन्छ क्या
नेपालको सहकारी जस्तै यो पनि पेपे हो। यहाँनिर सपिङ सेन्टर पनि हुन्छ होइन। अनि यहाँबाट चाहिँ तपाईँलाई फाइनेन्सहरू पनि गराइदिन्छ क्या पेपेबाट। यहाँ चाहिँ मेन पेपे पेपे भने यहाँ छ। भोलि पर्सि आइफोन किन्नु पऱ्यो भने यहीँबाट किन्नुपर्छ। 2 लाख रुपियाँ दिने 2 लाख रुपियाँ भन्नु आएछ 1 लाख रुपियाँ दिने। अनि अरू चाहिँ महिनाको 5,000 तिर्दा पनि हुन्छ क्या जसरी पनि। अनि यहाँनिरको ट्याक्सी कस्तो हुन्छ तपाईँलाई देखाउँछु म होइन। ट्याक्सी अहिले नदेखाउँ पुलिस यहीँ रहेछ किनकि अर्काको भिडियो बनाउन मिल्दैन क्या यहाँनिर चाहिँ। अनि आफूले आफ्नो भिडियो चाहिँ जति पनि बनाउन पाइन्छ तर अर्कालाई देखिने अर्काको फेस रिभिल हुने गरी चाहिँ हामीले भिडियोहरू केही बनाउन पाउँदैनौँ क्या। अनि त्यही भएर चाहिँ नदेखाउँ कसैलाई पनि। पछि चाहिँ म नेक्स्ट टाइम चाहिँ म देखाउँछु तपाईँहरूलाई यहाँनिरको ट्याक्सी ड्राइभरको पनि कस्तो हुन्छ होइन। पुरै नेपालको अफिसर भन्दा पनि कम छैन क्या यहाँको ट्याक्सी ड्राइभर। नेपालमा भए भए त कट्टु लगाएर गन्जी लगाएर 500 पाउँदै पिचिक गयो भाइ छोड्नु छोड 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 भन्दै हिँड्छन् होइन। यहाँनिर चाहिँ अति सिस्टमेटिक छ क्या। अनि साथीभाइहरू मैले चाहिँ यहाँनिर खानेकुराहरू किन्न पऱ्यो क्या खानको लागि। अनि यहाँ भाइलाई बोलाउनु पऱ्यो। ओ भाइ यता आऊ भोक लाग्छ क्या बिहान बिहान लास्ट भोक लागिरहेको मलाई चाहिँ होइन। अनि त्यही भएर केही खान त पऱ्यो नि। पानी बोकिरहेको छु अझैबाट केही लग्नु होला खानलाई। के लग्ने होला यार खानालाई फेरि अब यहाँबाट के लग्ने होला यार। तपाईँले जे पनि लग्न सक्नुहुन्छ बिहानको खाजाको लागि। यही हो खाजाहरू चाहिँ है। त्यति साह्रो मिठो चाहिँ यहाँ केही पनि छैन क्या। के खानु होला यार यस्तो लग्नुपर्छ कि हो नि लगिदिनु पऱ्यो यार। त्यही डन डन। आज ओरिएन्टेसन अनि ओरिएन्टेसन भनेर दिमाग खराब भयो क्या साथीभाइहरू किनकि मलाई आज इन्टरभ्यूमा जानु थियो क्या कलेजको इन्टरभ्यूमा कलेजको के अरे उसको इन्टरभ्यूमा क्या कामको इन्टरभ्यूमा जानुपर्ने थियो। अनि तनाव भयो क्या अनि जानलाई पनि इन्टरभ्यूमा के अरे ओरिएन्टेसनमा बसेन भने नेपाल जाने यहाँ हो भनेर थर्काइरहेको थियो सरहरूले नि। के भने थर्काउँछ यार सबले थर्काउँछ यहाँ त यार। काम छैन साथीभाइ हो जापान आएर फसियो हेर केटा हो। न पैसा कमाइन्छ न साला केही हुन्छ यार। यस्तो ठाउँमा आइदिएर दिमाग खराब भयो। म चाहिँ यहाँनिर यो काट्नु पऱ्यो यहाँनिर रहेछ ल 190 जान 190 आउन 190 यहाँबाट आउँछ ल साथीहरू। यहाँबाट गाडी यहाँबाट आउँछ चिल्लर यहाँबाट आउँछ यसरी बस सक्यो त्यो साथीभाइहरू। अब चाहिँ म यहाँबाट जान्छु है त। साथीभाइहरू आजको ब्लग चाहिँ धेरै लामो हुन सकेन किनकि आजको ब्लगमा कन्टेन्टहरू त्यस्तो विधि मैले दिन सकिनँ किनकि आफ्नो एउटा कामहरू थियो होइन। धेरै कुराहरू थियो किनकि म भर्खर आएको यहाँनिर मलाई स्टेबल हुन धेरै गाह्रो भइरहेछ। बिस्तारै बानी परिरहेको छु। कामहरू नयाँ सुरुमा आउँदा यताउति दौडिरहनु पर्छ क्या। अनि त्यहाँनिर क्यामेराहरू युज पनि गर्न दिन्न। घरि के भन्छ यताउति दुनियाँ सबको कुरा सुन्नुपर्छ। त्यही भएर आफूले हुन्छ नि आफ्नो काम गर्न सकिरहेको छैन मैले। त्यसको लागि नरिसाउनु होला। मेरो टिकटकमा भर्खर भाइरल हुन थाल्यो त्यो ब्यान गरिदिएर तनाव भयो साथीभाइहरू। टिकटक चाहिँ ब्यान नगरौँ है। यो कुरामा चाहिँ अब हुन्छ जस्टिक फर टिकटक ओपन गर्नु पऱ्यो। टिकटकलाई ब्यान गर्नु भएन टिकटक लिगल गर्नु पऱ्यो साथीभाइहरू भन्नु पऱ्यो है। अनि धन्यवाद सबजनालाई मेरो ब्लग हेरिदिनु भएकोमा हृदयबाट धन्यवाद छ। अबको ब्लगहरू चाहिँ एकदम कन्टिन्यू हुनेछ बिस्तारै म गर्नेछु। थ्याङ्क्स फर वाचिङ किप लभिङ मोर सबजनालाई बाई बाई सायोनारा माता सीता। नेक्स्ट ब्लगमा भेट्नुपर्छ। टाटा सी यू सुन बाई बाई ल साथीहरू है।